नमस्ते एन्ड वेलकम टु आर्स एस्थेटिक। आज फेरि पनि एउटा एलिगेन्ट र नेपाली क्लासिक ब्राइडल ट्युटोरियल लिएर आएको छु। सुरुमा चाहिँ मैले एज युजुअल स्किन प्रेप गर्दैछु। वाइपले मजाले स्किनलाई क्लिन गरेर टोनर स्प्रे गर्दैछु र मोइस्चराइजर अप्लाई गर्दैछु। मोइस्चराइजर सुकिसकेपछि चाहिँ मैले आइब्रोमा सोप भर्दैछु अनि त्यसपछि आइब्रोलाई आइब्रो पाउडरले फिल गर्दैछु अनि कार्भ गर्दैछु। यदि तपाईहरुलाई चाहिँ प्रोडक्ट डिटेल्स पनि चाहिएको छ भने चाहिँ डिस्क्रिप्सनमा अभाइलेबल छ। आइब्रो कार्भ गरिसकेपछि चाहिँ मैले आई बेस बनाएर आईस्याडो एप्लिकेसन गरेको छु। आईस्याडो एप्लिकेसनको चाहिँ डिटेल ट्युटोरियल चाहिँ हाम्रो रिल्समा छ, सो मैले चाहिँ लिंक चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। आईस्याडो एप्लिकेसन कम्प्लिट भएपछि चाहिँ मैले बेस स्टार्ट गरेको छु। सो बेसमा चाहिँ सुरुमा मैले प्राइमर युज गरेर अनि त्यसपछि डाइरेक्ट फाउन्डेसन लगाउँदैछु। सो आज चाहिँ मैले कुनै पनि करेक्टर युज गरेको छुइनँ बिकज मैले फाउन्डेसन फर्स्ट लेयर चाहिँ अलिकति डार्क युज गरेको छु। फाउन्डेसन मजाले ब्लेन्ड भइसकेपछि चाहिँ मैले कन्सिलर अप्लाई गर्दैछु र कन्सिलर ब्लेन्ड गर्नुभन्दा अगाडि चाहिँ मैले जहिले पनि कन्सिलरलाई एकैछिन सुक्न दिन्छु। Meanwhile, मैले चाहिँ कन्टुर अप्लाई गर्छु र कन्टुर अप्लाई गरिसकेपछि कन्सिलरलाई मजाले ब्लेन्ड गरेर ब्लस पनि अप्लाई गरिदिन्छु। ब्लस चाहिँ एट द एन्ड अफ द मेकअप फेड हुने भएको भएर हजुरले अलिकति धेरै अप्लाई गर्नुभए पनि हुन्छ। त्यसपछि चाहिँ होल फेसलाई पाउडरले सेट गरेर पाउडर हाइलाइटर युज गर्दैछु। अनि लिप्सको एक्सेस प्रोडक्टलाई क्लिन गरेर भ्यासलिन अप्लाई गरिदिँदैछु। अनि आईस्याडोको फिनिसिङ टचेसको लागि चाहिँ मैले स्मज गर्दैछु। देन आईल्यासेसलाई कर्ल गरेर मस्कारा अप्लाई गरिदिँदैछु। यो चाहिँ क्लासिक नेपाली ब्राइडल लुक भएकोले मैले रेड लिपस्टिक लगाइदिएको छु। त्यसपछि ल्यासेस पनि एप्लिकेसन गरिदिएको छु। सो एट द एन्ड अफ द मेकओभर मैले चाहिँ सेटिङ स्प्रे गरिदिँदैछु टु लक द मेकअप इन प्लेस। नेपाली क्लासिक ब्राइडलको कुरा गर्नु पर्दाखेरि चाहिँ रेड कलर इज अ मस्ट। रेड साडी, रेड चुरा, रेड लिपस्टिक, एभ्रिथिङ रेड अनि क्लासिक ब्राइडल लुक इज कम्प्लिट एन्ड दिस इज द फाइनल लुक। Thank you everyone for watching till the end. Do like, comment, share and subscribe to our channel. Bye.